नेपालमै पहिलो पटक आयोजना गरिएको विद्युतीय सवारी साधनको कुम्भ मेला नाडा इभी एक्सपोको पहिलो दिनै अवलोकनकर्ताको भिड। सवारी साधन खरिदकर्तालाई बैंकहरूको स्केल। सरकारले सीमित व्यवसायलाई फाइदा पुग्ने गरेर मोबाइलमा एमडीएमएस प्रणाली लागू गरेको उपभोक्ता अधिकार कर्मीहरूको गुनासो। व्यवसायको दबावमा कार ट्रेलिङ गर्ने काम राज्यले नै गरेको आरोप। र बैंकहरूले निक्षेपको ब्याजदर खुल्ला राख्ने निर्णय गरेको असर। शेयर बजारमा तीव्र उतार चढावका बीच परिसूचकका साथै कारोबार रकममा समेत गिरावट। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालमै पहिलो पटक आयोजना गरिएको विद्युतीय सवारी साधनको कुम्भ मेला नाडा इभी एक्सपो काठमाडौँमा सुरु भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा बिहिबार काठमाडौँको भृकुटी मण्डपमा C8 नाडा इभी एक्सपो 2022 को पहिलो संस्करण सुरु भएको हो। सोको एक कार्यक्रमका बीच अर्थमन्त्री जनार्दन शर्माले उद्घाटन गर्नुभएको थियो। 4 दिने विद्युतीय सवारी साधनको प्रदर्शनीमा इभीका 9 ब्रान्डका 4 पाङ्ग्रे, 2 ब्रान्डका 3 पाङ्ग्रे, 16 ब्रान्डका 2 पाङ्ग्रे तथा केही ब्रान्डका टायरहरू राखिएका छन्। नाडाका केन्द्रीय कार्य समितिका सदस्य एवं एक्सपो कमिटीका सभापति अनुप बरालले एक्सपोमा नयाँका साथै पुराना ब्रान्डका विद्युतीय सवारी साधनहरू राखिएको जानकारी दिनुभयो। उहाँले मेला सुरु भएको पहिलो दिनमै अवलोकनकर्ताहरूको उल्लेख्य सहभागिता रहेको पनि बताउनुभयो। अब यो इभी एक्सपो फर्स्ट टाइम इन नेपाल हैन, त्यसले गर्दाखेरि पहिला त एउटा एक किसिमको फरक एक्साइटमेन्ट छ हैन, कस्तो होला, के कस्तो इभीको प्रडक्टहरू कस्तो होला हैन। साँच्चै नै हामीले चाहिँ डिजल र पेट्रोलका कारहरू, सवारी 2 पाङ्ग्रे सवारी साधनहरू, 3 पाङ्ग्रे सवारी साधनहरू, कमर्सियल भेहिकलहरू हेर्दै आएकोमा चाहिँ यसपालि इलेक्ट्रिक भेहिकलबाट आउँदाखेरि कतिको फरक हुँदो रहेछ, कस्तो किसिमका चाहिँ प्रडक्टहरू, यो उसको मेकिङ कस्तो हुँदो रहेछ, रिलायबिलिटी कस्तो हुँदो रहेछ भन्ने कुराको चाहिँ एक किसिमको त्यो एक्साइटमेन्ट चाहिँ भित्र छ अहिले चाहिँ। आज हामीले उद्घाटन गऱ्यौँ, उद्घाटनमा उल्लेख्य सहभागिता भइरहेछ, आइरहनु भएको छ, यहाँहरूले देखिरहनु भएको छ, सबैजनाले त्यो उल्लेख्य सहभागिता जनाउनु भएको छ। अब यो सबै नयाँ ब्रान्डहरू हो। पुरानो नाम सुनेको ब्रान्डहरू हेर्नुहुन्छ भनेदेखि चाहिँ टाटा छ, हुन्डाई छ, BYD छ, अब अहिलेको एकदमै विश्वमै नाम चलेको टेस्ला छ हैन। यसरी अब अहिले नयाँ चाहिँ नेटाभी भन्ने पनि एउटा नयाँ आइरहेछ। कारको ब्रान्डहरूमा चाहिँ यसरी नै आइरहेको ब्रान्डहरू छ। हाम्रो महिन्द्रा छ हैन, पपुलर ब्रान्ड हो। त्यसैले चाहिँ यी सबै ब्रान्डहरू चाहिँ छन् र अब 2 पाङ्ग्रेमा चाहिँ लगभग सबै ब्रान्डहरू चाहिँ नयाँ ब्रान्डहरू हुन्, जो विश्वमा पनि नयाँ लन्च गरिरहेछन्, भारतमा पनि नयाँ लन्च गरिरहेछन्। ती ब्रान्डहरू चाहिँ नेपाल आइरहेछ। प्रदर्शनीमा विद्युतीय सवारी साधन बाहेक अन्य बैंक तथा वित्तीय संस्थाका स्टल पनि राखिएको छ। यसका साथै विद्युतीय सवारी साधन किन्दा पाइने कर्जा सुविधा, किस्ता, ब्याजदर लगायतका विषयमा वित्तीय संस्थाहरूले जानकारी दिनका लागि छुट्टै स्टल समेत राखेका छन्। एक्सपोमा प्रवेश गर्दा विद्यार्थीका लागि टिकट शुल्क 150 रुपैयाँ तथा अन्यका लागि 200 रुपैयाँ तोकिएको छ। एक्सपोलाई व्यवस्थित बनाउन, प्रदर्शनी स्थलमा भिडभाड कम गर्न एवं आगन्तुकहरूको भ्रमणलाई सहज बनाउन खल्ती एप मार्फत अनलाइन टिकट खरिद गर्न सकिने व्यवस्था गरिएको छ। नाडा इभी एक्सपोमा लगभग 40,000 आगन्तुकहरूले अवलोकन गर्ने आयोजकको अपेक्षा छ। स्वरोजगार यातायात मजदुर संगठनले सवारी साधनमा सरकारले लिएको 20 वर्षे नीति पुनर्विचार गर्न सरकारसँग माग गरेका छन्। संगठनले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सवारी साधनमा सरकारले लिएको 20 वर्षे नीतिका कारण अहिले सञ्चालनमा रहेका 8,000 भन्दा बढी सवारी थन्किनुपर्ने अवस्था आएको भन्दै
पुनर्विचार गर्न माग गरेका हुन्। सरकारले 2071 साल कार्तिक 1 गतेबाट लागू हुने गरी यात्रुवाहक सवारी साधनको आयु 20 वर्ष लागू गरेको थियो। संगठनका अध्यक्ष खड्गबहादुर गिरीले सरकारको उक्त नीतिले बैंक तथा वित्तीय संस्था तथा सरकारी संस्थाबाट ऋण लिएर लगानी गरेका श्रमिकहरूको अर्बौं रुपैयाँ रकम डुब्ने भएको दुखेसो गर्नुभयो। उहाँले दशैंको मुखमा त्यस्ता सवारी साधनहरू हाल जफत गरिँदा श्रमिकहरू मर्कामा परेको पनि बताउनुभयो। सार्वजनिक सवारी साधनमा लगाइएको 20 वर्षीय अव्यवहारिक आयु पुनर्विचार सम्बन्धमा यात्रुवाहक सार्वजनिक सवारी साधनको 20 वर्षीय आयु अधिकतम आयु तोक्ने सम्बन्धमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट भएका नीतिगत काम र निर्णयहरूबारे पुनर्विचारका लागि हार्दिक अनुरोध गर्दछौँ। 20 वर्षीय आयु लागू गर्ने निर्णय र उक्त मितिभन्दा अघिदेखि सञ्चालित 20 वर्ष नपुगेका वातावरण मैत्री हरियो स्टिकर प्राप्त हजारौं सवारी साधनहरूलाई विस्थापित गर्दा हजारौं स्वरोजगार श्रमिकहरू बेरोजगार भई श्रमिकको अरबौं लगानी डुब्नेछ। वर्षौंसम्म विदेशमा मजदुरी गरेर फर्किएर ल्याइएको सानो रकम तथा बैंक तथा वित्तीय संस्था सहकारीबाट ऋण लिएर लगानी गरेका श्रमिकहरूद्वारा सञ्चालित सवारी साधन जफत गरिँदा दशैंको मुखमा श्रमिकहरू बेरोजगार भएका छन्। संगठनका अध्यक्ष गिरीले सवारी साधनमा लगाइएको 20 वर्षे नीति अव्यवहारिक भएको भन्दै तत्काल निर्णय खारेज गर्न र भेहिकल फिटनेस टेस्टका आधारमा मात्रै सवारी साधन चल्न पाउने मापदण्ड बनाई सञ्चालन गर्न दिन माग पनि गर्नुभयो। साथै 20 वर्ष पुगेका सवारी साधनहरूको कागजपत्रहरू तत्काल नवीकरण गरी जफत गरिएका सवारी साधनहरू तत्काल सवारी धनीलाई फिर्ता गर्न माग समेत गर्नुभयो। उहाँले उक्त निर्णय खारेज नभए छलफलको बाटो त्यागेर सडक सङ्घर्षमा जाने चेतावनी समेत दिनुभएको छ। काठमाडौँ महानगरपालिकाले वीर अस्पताल क्षेत्र वरपर बनेका अनधिकृत संरचना हटाउन सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाले बिहिबार वीर अस्पताल अघिका औषधि पसलहरू भएको अस्थायी टहराहरू डोजर लगाएर हटाएको हो। यो सँगै वीर अस्पताल अघिका अधिकांश औषधि पसलहरू विस्थापित भएका छन्। यसअघि नक्सामा सो स्थान बगैँचाको रूपमा थियो। वीर अस्पतालले हटाउन खोज्दा औषधि पसलहरूले पुरानो सम्झौता देखाएर मानेका थिएनन्, तर महानगरपालिकाले ती टहरमा नक्सा विपरीत भएको भन्दै बुधबार माइकिङ गरेर बिहिबार दिउँसो भत्काइदिएको छ। केही औषधि पसलहरूले बिहान नै सटर खाली गरे तापनि केहीले अटेरी गरे पनि महानगरको टोलीले टहरामा डोजर चलाएर हटाएको हो। यो सँगै वीर अस्पतालका बिरामी र उनीहरूका आफन्तलाई वीर अस्पताल आसपास औषधि किन्न भने सकस हुने गरेको छ। महानगरले उक्त स्थानमा पार्क बनाउने बताएको छ। उपभोक्ता अधिकार कर्मीहरूले सरकारले सीमित मोबाइल व्यवसायलाई फाइदा पुग्ने गरेर एमडीएमएस प्रणाली लागू गरेको आरोप लगाएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले भदौ 30 गतेदेखि नेपालमा गैरकानुनी रूपमा भित्रिने मोबाइल फोनहरूको अनधिकृत आयात नियन्त्रण गर्न भन्दै मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस सुरु गरेको थियो। तर सरकारले सीमित व्यवसायलाई फाइदा पुग्ने गरी एमडीएमएस प्रणाली लागू गरेको भन्दै विरोध सुरु भएको छ। सरकारले बजारमा कार्टेलिङ गर्ने सीमित व्यवसायीहरूको दबावमा लागू गरेको एमडीएमएस प्रणाली उपभोक्ता हित र मौलिक अधिकारको विरुद्धमा रहेको उपभोक्ता अधिकार कर्मीहरूको आरोप छ। उनीहरूले सीमित मोबाइल कम्पनी र व्यवसायीहरूलाई मोबाइल बजारमा एकाधिकार कायम गर्ने गरी लागू भएको प्रणाली तत्काल फिर्ता गर्न माग गरेका छन्। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष तथा उपभोक्ता अधिकार कर्मी माधव तिमल सिन्हाले सीमित व्यक्ति र व्यवसायीहरूलाई फाइदा पुग्ने गरी व्यवसायहरूको दबावमा परेर मोबाइल व्यवसायमा कार्टेलिङ गर्ने काम राज्यले नै गरेको आरोप लगाउनुभयो। उहाँले राज्यले सीमित व्यवसायी घरानाको लागि चुनावको मुखैमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस लागू गर्नु न्यायोचित नभएको समेत दाबी गर्नुभयो। केही अमुक व्यक्तिलाई फाइदा पुग्ने गरी अमुक व्यक्तिको प्रभावमा परेर दबावमा परेर यो व्यवसायले प्रमाणमा कार्टेलिङ गर्ने काम राज्यले गरेको छ। यो न्यायोचित छैन। अमुक व्यक्ति र समूहलाई फाइदा भएको छ। यसको लागि सबै जसरी सञ्चार माध्यमले यसको चाहिँ एउटा दौरो विरोध भइरहेको अवस्था छ, सबै बुद्धिजीवी सचेत नागरिकले विरोध गराएर राज्यलाई यो नियम करेक्सन गर्न दबाब दिनुपर्छ। 10,000 चाहिँ व्यक्तिहरू दसैँ तिहार मान्नको लागि नेपाल आउँदै गर्दा 10,000 मोबाइल छिर्दै गर्थे। त्यो 10,000 मोबाइलको बेनिफिट उनीहरूले लिने भएर सँगसँगै चुनावको मुखमा राजनीतिक पार्टीहरू नेतृत्व गर्ने विभिन्न निकायहरूलाई चाहिँ प्रभावमा पार्न सकिन्छ, प्रभाव हुन्छ भन्ने हिसाबले पनि यो काम भइरहेको छ। यता उपभोक्ता हित संरक्षण मञ्चका महासचिव विष्णु तिमल सिन्हाले पनि सीमित व्यवसायीको फाइदाका लागि चाडपर्वको मुखमा सरकारले मोबाइलमा एमडीएमएस प्रणाली लागू गरेको दाबी गर्नुभयो। उहाँले विदेशबाट चाडपर्वमा नेपाल फर्कँदा 2वटा मोबाइल ल्याउन पाइने सुविधाबाट समेत वञ्चित गर्ने काम सरकारले गरेको पनि बताउनुभयो।
महासचिव तिमल सिन्हाले 13 कम्पनीले नेपाली बजारमा एकाधिकार कायम गर्ने र अकुत सम्पत्ति कमाउने गरी सरकारलाई नीति लागू गर्न व्यवसायीहरूले बाध्य बनाएको बताउनु भयो। दुईटासम्म ल्याउन दिन्छ, एउटा त आफैले बोकेर लिएर आउने भयो, प्रयोग नै गर्ने भयो, एउटा त आफ्नो आफन्तहरूलाई ल्याउन पाउने भयो। अब दुईटा ल्याउँदाखेरि पनि उसले के गर्नु पर्यो भने पहिला सोधेर मात्रै ल्याउनु पर्यो, नत्र भने नेपालमा चल्न सक्ने अवस्था रहेन। भनेपछि यो त आम नेपालीहरूको विरुद्धको काम भयो भन्ने मलाई लाग्छ। यो सिस्टम लागू भइसकेपछि दर्ता गरिसकेपछि त्यो ल्याउनुभन्दा अगाडि स्वीकृति ल्याउनुभन्दा साथ उनीहरूले ठुलो उत्सव मनाए। त्यो उत्सवको पछाडि कारण के हो भनेदेखि उनीहरूले अब केही सीमित घरानिया व्यापारीहरू छन् यसमा। अब त्यो सङ्ख्यामा भन्नुहुन्छ भने 11, 12वटा 12, 13वटा भन्दा बढी कम्पनीहरू छैनन् र ती कम्पनीहरूले आफ्नो नेपालमा मोबाइल सेडहरूको चाहिँ एउटा चाहिँ बजार चाहिँ हालिमुहाली गर्ने र अकुत सम्पत्ति कमाउने कुरा के हो भनेदेखि यो जुन नियतका साथ ल्याइएको छ त्यो नियत भनेको के भने एकाधिकार कायम गर्ने र नेपालीहरूले यो दसैँ तिहार छठको अगाडि नेपालीहरू जुन आउँछन् उनीहरूले उपहारका लागि नेपालमा पठाइदिन्छन्, त्यो मोबाइललाई चाहिँ त्यो त्यस्तो प्रकारको पठाउन नसकोस् र मकहाँ ल्याएर चाहिँ नेपालमै खरिद गरोस्, उसले त्यो पाउने ओजिएल प्रणालीबाट पाउने सुविधा पनि प्रयोग नगरोस् भन्ने भावनाका साथ आएको हुनाले यो आम उपभोक्ताका लागि आम नेपाली तपाईँको मोबाइलको प्रविधि अब भनौँ यो मोबाइल प्रविधिको नयाँ सेडहरू, नयाँ विकसित सेडहरूलाई चाहिँ मेरो इच्छाअनुसार छनौट गर्न पाउने अधिकार र मैले उपहार प्रदान गर्न पाउने अधिकारलाई चाहिँ यसले चाहिँ कटेल गरेको। महासचिव तिमल सिन्हाले मोबाइल व्यवसायीहरूले मोबाइल किन्न जाँदा बिल लिने कि नलिने भनेर सोध्ने र अवैध रूपमा भित्री आएका मोबाइलहरूलाई वैधता बनाउनको लागि व्यवसायीहरूले चलखेल गरेको आरोप लगाउँदै व्यवसायी र सरकार बीचको साँठगाँठमा दूरसञ्चार प्राधिकरण डुबाउने काम गरेको समेत दाबी गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा सामाजिक सेवाको माध्यमबाट समाजमा ठूलो रूपान्तरण ल्याउन सकिने बताउनु भएको छ। बिहिबार काठमाडौँमा समाज कल्याण परिषदले 43औं सामाजिक सेवा दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले नेपाल जस्तो विकासोन्मुख मुलुकमा सामाजिक सेवाको माध्यमबाट नै ठूलो रूपान्तरण ल्याउन सकिने बताउनु भएको हो। उहाँले सामाजिक सेवाको माध्यमबाट समाजमा पछि परेका समुदायलाई विकासमा मूल प्रवाहकरण गर्नुका साथै उनीहरूको सामाजिक आर्थिक सशक्तिकरणमा महत्त्वपूर्ण योगदान गर्न सामाजिक सेवा आवश्यक रहेको बताउनु भयो। उहाँले यस्ता समाजसेवामुखी कार्यक्रमले नयाँ पुस्तालाई समाजसेवामा आकर्षित गर्न प्रेरित गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले सबैले आफ्नो निजी स्वार्थभन्दा माथि उठेर समाजको बृहत्तर हित कल्याण एवं उत्थानका लागि निस्वार्थ भावले समर्पित हुन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले 15औं योजनामा उल्लेखित सामाजिक विकास सम्बन्धी उद्देश्य र दिगो विकास सम्बन्धी लक्ष्यहरू हासिल गर्नका लागि सरकार र गैर सरकारी क्षेत्रले एक आपसमा समन्वय सुरु गरी काम गर्न आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। खास गरी 15औं योजनामा उल्लेखित सामाजिक विकास सम्बन्धी उद्देश्य र दिगो विकास सम्बन्धी लक्ष्यहरू हासिल गर्नका लागि सरकार र गैर सरकारी क्षेत्रले एक आपसमा समन्वय गरी काम गर्न आवश्यक छ। गैर सरकारी संस्थाहरू विपदको घडीमा समेत सरकारका सहयोगी हुन्। प्राकृतिक एवं गैर प्राकृतिक विपदासँग जुझ्न सामाजिक संस्थाहरूले सरकारसँग हातमा हात मिलाई काम गरिरहेका छन्। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले गरिब विपन्न समुदायको सामाजिक र आर्थिक रूपान्तरण गर्दै समुन्नत समाजको निर्माण गर्न सबै गैर सरकारी संस्था जुट्नुपर्ने बेला आएको बताउनुभयो। उहाँले सामाजिक सङ्घ संस्थाको कामलाई सहजीकरण गर्दै परियोजनाको लक्षित उद्देश्य प्राप्ति गर्ने कार्यमा स्थानीय तहसँगको समन्वय र सहकार्यमा प्रभावकारी, पारदर्शी र जवाबदेही हुन आवश्यक रहेको पनि बताउनुभयो। मन्त्री रेग्मीले परिषदमा आबद्ध रहेका 54,000 गैर सरकारी संस्था तथा 200 हाराहारीमा रहेका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका काम कारबाहीलाई परिषदले अत्यन्त सूक्ष्म रूपमा अध्ययन गरिरहेको समेत बताउनुभयो। उहाँले परिषदबाट राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा एक द्वार नीति अनुरूप परियोजना सञ्चालन गर्ने गरी सङ्घ संस्थालाई प्रोत्साहन गर्ने कार्यको सुरुवात गरिएको पनि बताउनुभयो। परिषदमा आबद्ध रहेका 54,000 गैर सरकारी संस्था तथा 200 हाराहारीमा रहेका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका काम कारबाहीलाई परिषदले अत्यन्त सूक्ष्म रूपमा अध्ययन गरिरहेको छ र परिषदबाट राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा एक द्वार नीति अनुरूप
परियोजना सञ्चालन गर्ने गरी सङ्घ संस्थालाई प्रोत्साहन गर्ने कार्यको सुरुवात गरिएको छ। यस्तै मन्त्री रेग्मीले अहिले अस्तव्यस्त रहेको भिकुटी मण्डपलाई आफू नेतृत्वको टिमले पारदर्शी बनाउनको निमित्त टेन्डर प्रक्रियाबाट कामहरू सञ्चालन गरिरहेको पनि जानकारी दिनुभयो। उहाँले समिति गठन गरेर अनुगमन मूल्याङ्कन अद्यावधि गर्ने प्रणाली सुरु गरेको बताउनुभयो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले अन्तर सरकार वित्त व्यवस्थापन ऐन संविधानसँग बाझिएकाले लागू हुन नसकेको स्पष्ट पार्नु भएको छ। बिहिबार नीति फाउन्डेसनले ललितपुरमा आयोजना गरेको संविधानवाद र लोकतन्त्रमा संवैधानिक निकायको भूमिका सम्बन्धी छलफल कार्यक्रममा उहाँले अन्तर सरकार वित्त व्यवस्थापन ऐन संविधानसँग बाझिएको बताउनु भएको हो। उहाँले ऐन संविधानसँग बाझिएकाले लागू हुन नसकेको स्पष्ट पार्नुभयो। उहाँले ऐनमा प्राकृतिक स्रोतको रोयल्टी कानुन बमोजिम बाँड्नु भनिएको भए पनि कानुन बनाएर खर्च गर्ने अधिकार नभएकाले कार्यान्वयन हुन नसकेको बताउनुभयो। अन्तरसरकार वित्त व्यवस्थापन ऐन हेर्नुभयो भने त्यहाँ के भनेको छ भने प्राकृतिक स्रोतको रोयल्टी बाँड्दाखेरि जिल्ला सभालाई पनि तिमीले बाँड है भनेर भनिएको छ ऐनमा। मान्यज्यूतिर हेरेर मैले भने हजुरहरूले ऐन बनाउँदा चाहिँ त्यस्तो ऐन बनाउनु भएको छ, तर हामीले त्यो बाँडेको छैनौँ अहिलेसम्म। त्यसैले ऐन पालना नगरेको भनेर महाभियोग लगाउने भने त्यसको लागि चाहिँ ठाउँ छ। मैले क्लु नै दिएँ। त्यो हामीले किन गरेनौँ भन्दाखेरि तिमीले यो संसदले बनाएको कानुन चाहिँ त्यो संविधानसँग चाहिँ मेल खाँदैन। किन मेल खाँदैन भने संविधानमा के भनिदिनु भयो भने कानुन बमोजिम बाहेक खर्च गर्न पनि पाइँदैन, कानुन बमोजिम बाहेक पैसा उठाउन पनि पाइँदैन। एक पैसा उठाउन पनि पाइँदैन, एक पैसा खर्च गर्न पनि पाइँदैन। आयोगका अध्यक्ष पौडेलले प्रदेश तथा जिल्ला सीमाङ्कनमा समस्या रहेको पनि जिकिर गर्नुभयो। साताको अन्तिम दिन शेयर बजारमा गिरावट आएको छ। लगातारको गिरावटसँगै बुधबार 11.20ले बढेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 9.84 अङ्कले घटेर 1838.96 अङ्कमा झरेको हो। आज नेप्से परिसूचकमा गिरावट आउँदा कारोबार रकममा समेत कमी आएको छ। दिनभर 229 कम्पनीको 25,42,000 किताब शेयर 65 करोड 57 लाख रुपैयाँ बराबरमा कारोबार भएको छ। बुधबार 72 करोड बराबरको शेयर कारोबार भएको थियो। बिहिबार नेप्सेका 13वटै उपसमूहको सूचक नकारात्मक देखिएका छन्, जसमा फाइनान्स र माइक्रो फाइनान्स उपसमूहको सूचक 1% भन्दा धेरैले घटेको छ। नेप्से परिसूचक घटे पनि बिहिबार सामलिङ पावरको शेयर मूल्य 9.98%ले बढेको छ। विन्ध्यवासिनी हाइड्रो पावरको शेयर मूल्य भने सर्वाधिक 5.26%ले घटेको छ। आज नबिल बैङ्कको सबैभन्दा धेरै 2 करोड 58 लाख रुपैयाँको शेयर कारोबार भएको छ। पछिल्लो समय नेप्से परिसूचकमा उतार चढाव देखिएको छ। गत हप्ता नेपाल बैङ्कर्स सङ्घले बैङ्कहरूलाई ब्याजदर आफै तोक्न दिएपछि बैङ्कहरूले निक्षेपको ब्याजदर वृद्धि गरेका कारण पनि बजारमा उतार चढाव देखिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुँदै आएको सोलुखुम्बु लुक्ला उडान अब रामेछापको मन्थली विमानस्थलबाट हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले केही समय अगाडि नै काठमाडौँ लुक्ला उडानलाई मन्थली विमानस्थलबाट रामेछाप लुक्ला उडान सुरु गर्ने निर्णय गरेको हो। प्राधिकरणको निर्णय अनुसार रामेछाप लुक्ला उडानको लागि विमानस्थलमा आवश्यक पर्ने संरचना तथा सेवा सुविधाका लागि विमानस्थल निर्माणको कार्य भइरहेको छ। निजी क्षेत्रका हवाई सेवा प्रदायक कम्पनीले समेत असोज 9 गतेदेखि रामेछाप लुक्ला उडान सुरु गर्ने तयारी गरिसकेका छन्। बिहिबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहितको टोलीले रामेछाप मन्थली विमानस्थलको स्थलगत निरीक्षण गर्नुभएको छ। रामेछाप लुक्ला नियमित उडानको लागि मन्थली विमानस्थल व्यवस्थित भए नभएको बारेमा मन्त्री श्रेष्ठले स्थलगत निरीक्षण गर्नुभएको छ। मन्थली विमानस्थलको स्थलगत निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री श्रेष्ठले प्राधिकरणले लुक्ला उडानलाई रामेछाप मन्थली विमानस्थललाई बेस बनाएर रामेछाप लुक्ला उडानलाई व्यवस्थित बनाउने बताउनुभयो। आज चाहिँ नि यहाँको जुन यो रामेछाप मन्थलीको एयरपोर्टको चाहिँ नि निरीक्षणमा आएको हो। अब अहिले हाम्रो चाहिँ नि सिभिल एभिएसनले यो लुक्ला फ्लाइटलाई यो एयरपोर्टलाई नै बेस गरेर उडाउने भन्ने एउटा चाहिँ नि योजना बनाएको छ। त्यो हिसाबले यो एयरपोर्टको फ्यासिलिटीहरूलाई पनि व्यवस्थित गर्नु पर्यो र धेरै अब यहाँबाट फ्लाइट गर्नेहरू विदेशीहरू नै आउने हुन्।
त्यसो हुँदाखेरि विदेशी स्वदेशी सबैको लागि एयरपोर्टमा त्यो खालको एउटा वातावरण पनि तयार हुनुपर्छ, फेसिलिटीहरू पनि हुनुपर्छ भन्ने कुरालाई लिएरै यहाँ के कस्तो अवस्था रहेछ भनेर आज निरीक्षणमा आएको हो र जुन खालको अहिले यो इम्प्रुभ गरेर आएको छ त्यो चाहिँ नि सकारात्मक नै छ। अहिले यो जो चाहिँ नि पेसेन्जरहरू आउँदाखेरि बस्ने जुन चाहिँ नि एरियाहरू हो त्यो एरियाहरू नयाँ डेभलप गरेको छ र यहाँ कतिपय अभावका कुराहरूलाई पनि व्यवस्थित गर्ने कुराहरू अहिले जुन अगाडि बढ्दैछ त्यसमा थप व्यवस्थित गर्ने कुराहरूमा पनि मैले अहिले भर्खरै निर्देशन पनि दिएको छु र यो हिसाबले यो एउटा चाहिँ नि एयरपोर्टलाई व्यवस्थित गर्ने काम चाहिँ नि हुन्छ। अब त्यस्तै बिहिबार नै पर्यटन मन्त्री श्रेष्ठले दाङको टरी गाउँ विमानस्थलको पनि निरीक्षण गर्नुभएको छ। मन्त्री श्रेष्ठले विमानस्थलमा पुगेर दाङको जनघनत्व र शहरीकरण बढ्दै गएकाले विमानस्थलमा 72 सिट क्षमताको प्लेन ल्यान्डिङ गर्ने गरी धावन मार्ग बनाउनुपर्छ भनेर प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले विमानस्थल विस्तार गर्दै 72 सिटे हवाई जहाज बस्न सक्ने गरी धावन मार्ग विस्तार गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले वर्तमान सरकारले एउटा जिल्लालाई मात्रै साधन स्रोत बनाउने भन्दा सबै जिल्लामा समानुपातिक स्रोत साधनको विकास गर्ने उद्देश्य रहेको पनि बताउनुभयो। यहाँको जुन खालको एउटा जनघनत्वको वृद्धि भइरहेको छ र शहरीकरण जसरी यहाँ चाहिँ नि बढ्दै गइरहेको छ र माथिल्लो जुन पहाडी जिल्लाहरू पनि छन्, यो सबै हिसाबले यो भ्यालीमा एयरपोर्ट चाहिँ नि आवश्यक छ र यो अहिले सानो खालकोले चाहिँ नि पुग्दैन। कमसेकम यहाँ चाहिँ नि 72 सिटे चाहिँ नि प्लेन ल्यान्ड गर्न सक्ने उड्न सक्ने क्षमताको चाहिँ नि एयरपोर्ट हुनुपर्छ भन्ने सरकारको मान्यता हो। त्यो हिसाबले सरकारले पनि यहाँ एयरपोर्टको चाहिँ नि त्यो क्षमताको 72 सिटको प्लेन ल्यान्ड गर्न सक्ने क्षमताको एयरपोर्ट निर्माण गर्नुपर्छ भन्ने सरकारको पनि प्राथमिकताभित्र परेको काम हो। यो अब वर्तमान सरकारको एउटा चाहिँ नि उद्देश्य भनेको कुनै एउटा जिल्लालाई मात्र साधन स्रोत चाहिँ नि खन्याउने भन्ने कुराहरू होइन। विगतका सरकारको जस्तो एउटा जिल्लामा मात्र झापाई मात्र सबै हो, साधन स्रोत सबै त्यहीँ मात्र राख्नुपर्छ भन्ने मान्यता अहिले राख्दैन। मन्त्री श्रेष्ठले विमानस्थलको निरीक्षणपछि विमानस्थल विस्तार गरी 72 सिट क्षमताको प्लेन ल्यान्डिङ गर्ने गरी धावन मार्ग लामो बनाउनु पर्ने आवश्यकता देखिएको बताउनुभयो। उहाँले 72 सिट क्षमताको प्लेन ल्यान्डिङ गर्ने 1500-1600 मिटरको धावन मार्ग बनाउनु पर्ने देखिएको बताउनुभयो। मन्त्री श्रेष्ठले विमानस्थलको थप सर्वेक्षण गरेर डिटेल रिपोर्ट आउने बित्तिकै प्रक्रिया अगाडि बढाउने पनि बताउनुभयो। उहाँले विमानस्थलको सर्वे सकेसम्म दशैं अगाडि नभए दशैंपछि लगत्तै सर्वेको काम गर्ने बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालमै पहिलो पटक आयोजना गरिएको विद्युतीय सवारी साधनको कुम्भ मेला नाडा इभी एक्सपोको पहिलो दिनै अवलोकनकर्ताको भिड, सवारी साधन खरिदकर्तालाई बैंकहरूको स्केल। सरकारले सीमित व्यवसायलाई फाइदा पुग्ने गरेर मोबाइलमा एमडीएमएस प्रणाली लागू गरेको उपभोक्ता अधिकार कर्मीहरूको गुनासो, व्यवसायको दबावमा कार ट्रेडिङ गर्ने काम राज्यले नै गरेको आरोप। र बैंकहरूले निक्षेपको ब्याज दर खुल्ला राख्ने निर्णय गरेको असर, शेयर बजारमा तीव्र उतार चढावका बीच परिसूचकका साथै कारोबार रकममा समेत गिरावट। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।